नमस्कार म किचन डोलमा तामाङ कारितास नेपाल सभासँगबाट हामी आज आजको दिनमा तिलक पकवाल जो चाहिँ युएसएमा हुनुहुन्छ उहाँले चाहिँ हाम्रो के अरे क्लास टेनमा पढ्दै गर्ने विद्यार्थी भाइ बहिनी माझमा पनि फर्स्ट जो आउँछ उसलाई म स्कलरसिप पर्सनल रूपमा स्कलरसिप दिन्छु भनेर पहिल्यै भन्नुभएको थियो त्यसमा उहाँले 27,460 rupees हाम्रो लागि पठाइसक्नु भएको छ त्यो त्यो पैसालाई हामी भाइ किसन सुब्बा जो चाहिँ फर्स्ट आउनु भएको छ उहाँलाई ह्यान्डओभर गर्नु गइरहेको छौँ उहाँको मम्मी साथमा हुनुहुन्छ गार्जियनको साथमा दुईजना हामी ह्यान्डओभर गर्दैछौँ र यो पैसा हामीले भनिसक्यौँ भाइ 27,460 rupees पठाउनु भएको छ तिलक पकवालजीले होइन यो पैसाले भाइले अब यो पैसाको कसरी सदुपयोग गर्नुहुन्छ र केही के म्यासेज छ जसले स्पोन्सर गर्नुभयो उहाँलाई के म्यासेज दिन चाहनुहुन्छ कि अहिले चाहिँ म लोअर एजुकेसनमा सचेतजना पढ्दैछु मेरो अहिले भर्खर आइसिएको रिजल्टमा 3.05 ग्रेड लिएर मैले पास गरेको छु र हाम्रो यो अहिले हाम्रो रिजल्ट चाहिँ अन्तिम भुटनिस हो एसएलसी रिजल्ट अन्तिम हो र त्यसमा मैले फर्स्ट पोजिसन हासिल गर्दाखेरि मलाई युएसबाट पकवालज्यूले स्कलरसिपको रूपमा मलाई सहयोग गर्नुभएको छ त्यसपालि हाम्रो अब स्कुलको फी दिन निकै गाह्रो पनि भइरहेको थियो घरमा फाइनेन्सियल प्रब्लम पनि छ त्यसमा उहाँले मलाई हेल्प गर्नुभयो र मेरो अब अझ एजुकेसनमा निकै सहयोग पुगेको छ अब आगामी दिनहरूमा पनि म मेरो जोर मिहिनेत गरेर निकै राम्रो मार्क निकाल्नेछु भन्ने धन्यवाद Mr. Tilak Pokwal, Tilak Pokwal is in US from my inner heart. I am feeling very happy and proud to be honored by this award. Thank you, sir. धेरै त्यति सहयोग गरिदिनु भएकोमा सरहरूले सहयोग गरिदिनु भयो अब हामीलाई क्याम्पमा बसे साह्रो अब गाह्रोमा त्यति सहयोग गरिदिनु भयो मेरो छोरालाई राम्रो गरेर सरहरूलाई धेरै धन्यवाद नमस्ते आई एम किसान सुब्बा आई एम फ्रम भुटनिस रिफ्युजी क्याम्प बेलनाइ 2 रिसेन्टली आई हेभ कम्प्लिटेड माई एसई फ्रम त्रिरत्न सेकेन्डरी स्कुल बेलनाइ 2 Now I am pursuing my higher education at Global Educational Academy, Damon. I would like to thank Mr. Tilak Pokwal from USA for supporting me financially for my higher education. I have received ₹27,460 from Caritas Nepal in presence of Devendra Pokhrel sir, Alan sir, Ms. Kejan. I will assure you that I will make the best use of money that you send and try to achieve best result in my performance in my near future. I would not let you down and also requested other people for supporting us like me who are pursuing education in this critical condition in our British refugee camp. So I would like to thank you and Caritas Nepal for support provided to me. Thank you, sir.